नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। अल्पमतमा परेपछि ओलीले लोकतन्त्रको हत्या गरेको दाहालको आरोप। आन्दोलनमा सहयोग गर्न सञ्चार माध्यमलाई गरे नेपालले आग्रह। संसद विघटन विरुद्ध कांग्रेसद्वारा देशभर मौन प्रदर्शन। काठमाडौँमा मानव साङ्लो बनाई टुडीखेल घेराउ। पश्चिमी वायुको प्रभावले देशैभरिको मौसम बदली। उच्च पहाडी क्षेत्रमा हिमपात। भोलिबाट सुधार आउने मौसमविदको भनाई। बैतडीमा विद्यालयबाट फर्किँदै गरेकी किशोरीको बलात्कारपछि हत्या। दोषीमाथि कारबाहीको माग गर्दै विद्यार्थी आन्दोलित। टुटल र पठाउको विरोध गर्दै उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित। यातायातका साधनको तोडफोड र आगजनी गर्ने कार्य बन्द गर्न। कृषि कानुनको विरोधमा भारतमा देशव्यापी चक्काजाम। संयमता अपनाउन सरकार र किसान दुवै पक्षलाई राष्ट्रसङ्घको आग्रह। र राष्ट्रिय महिला लिगमा सेनाको फराकिलो जित। चौदण्डीगढी नगरपालिका 9-0 पराजित। सुभाष, आज पश्चिमी वायुको प्रभावले देशभरको मौसममा बदली भएको बताइएको छ। काठमाडौँ उपत्यकामा पनि केही समय दिउँसो पानी परेको महसुस गरिएको थियो र काठमाडौँ नजिकका र केही हिमाली र पहाडी क्षेत्रमा भने हिमपात भएको जनाइएको छ। पक्कै पनि यहाँले भने जस्तै बिहिबारदेखि पश्चिमी वायुको प्रभावले देशैभरको मौसममा बदली भएको अवस्था छ भने हिजो अस्तिदेखि नै हिमाली क्षेत्रमा हिमपात, पहाडी क्षेत्रमा वर्षा भइरहेको अवस्थामा आज काठमाडौँको चन्द्रगिरी, फुलचोकी लगायत उच्च पहाडी क्षेत्र तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ वर्षा सम्बन्धी प्रसङ्गबाट। पश्चिमी वायुको प्रभावका कारण काठमाडौँ सहित देशका अधिकांश स्थानमा वर्षा भएको छ। वर्षासँगै उपत्यकामा चिसो बढेको छ भने काठमाडौँको चन्द्रगिरी, फुलचोकी, शिवपुरी लगायतका वरपरका केही डाँडामा सामान्य हिमपात समेत भएको छ। पश्चिम नेपालका केही भूभागमा हल्का वर्षा भएको र उच्च पहाडी क्षेत्रमा हल्का र हिमाली क्षेत्रमा भारी हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबारबाट मौसममा सुधार हुने अनुमान महाशाखाले गरेको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ वरिष्ठ मौसमविद वरुण पौडेल। पौडेलजी, एभिन्यूज खबरमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। पश्चिमी वायुको प्रभावका कारण चाहिँ बिहिबारदेखि देशैभरको मौसममा बदली भएको छ भने केही स्थानमा वर्षा भएको छ, हिमपात पनि भएको छ। काठमाडौँ लगायत वरपर आसपासका क्षेत्रमा भने देशको अन्य स्थिति कस्तो रहेको छ, अन्य क्षेत्रको अवस्था कस्तो रहेको छ? हजुर, निश्चय पनि यहाँले भनेको जस्तै बिहिबार रातिबाट सुदूरपश्चिम प्रदेश हुँदै भित्रिएको जुन एउटा न्यूनचापीय प्रणाली थियो, पश्चिम वायुले ल्याएको प्रणाली, त्यो आज शनिबारसम्म आउँदाखेरि देशभरि नै फैलिएको अवस्था छ र देशका अधिकांश भूभागहरूमा चाहिँ हल्का वर्षा भएको छ भने उच्च हिमाली भूभागहरूमा चाहिँ बिहानैबाट चाहिँ हिमपात भइरहेको अवस्था छ। र त्यस्तो ठुलो खालको चाहिँ वर्षा नभए पनि उच्च हिमाली भूभागका केही स्थानहरूमा चाहिँ मध्यम खालको हिमपात भइरहेको अवस्था छ र यो क्रम आज राति पनि रहने देखिन्छ। भोलि बिहानबाट मौसममा चाहिँ सुधार भएर जानेछ। देशका विभिन्न क्षेत्रमा हिमपात भइरहेको छ, केही ठाउँमा वर्षा पनि भएको छ। तराई क्षेत्रको अहिले मौसमी अवस्था कस्तो देखिन्छ? तराईमा तुलनात्मक हिसाबमा चाहिँ उच्च हिमाली र पहाडी भूभागको तुलनामा तराईमा कम वर्षा भएको छ। यद्यपि 2-3 मिलिमिटरसम्म चाहिँ वर्षा भएको छ, विशेष गरेर यो पश्चिम र मध्य तराईमा। र पूर्वी तराईमा अझै वर्षा हुन सकेको छैन। मलाई लाग्छ आज रातिसम्ममा 1-2 स्थानमा चाहिँ तराईका पूर्वी तराईमा पनि प्रदेश नम्बर 2 मा पनि 1-2 स्थानमा चाहिँ हल्का वर्षाको सम्भावना छ। भोलिबाट सुधारको क्रममा रहने मौसम पूर्ण रूपमा सुधार हुनका लागि कति जति समय लाग्ला?
विशेष गरेर सुदूरपश्चिमका धनगढी दिपा जस्ता क्षेत्रमा चाहिँ मौसममा सुधार भइसकेको छ र हिमाली भूभागहरूमा चाहिँ केही मौसममा सुधार हुन बाँकी छ भने बिस्तारै रातिबाट चाहिँ सुदूरपश्चिम क्षेत्रमा सुधार हुँदै जान्छ भने क्रमशः भोलि बिहान आउँदाखेरि चाहिँ देशका पश्चिमी भूभागबाट सबैतिरबाट सुधार हुन्छ। दिउँसोबाट चाहिँ सबैतिर चाहिँ सुधार भएर जानेछ। जोस् आजभन्दा भोलि मौसममा धेरै सुधार हुन्छ, घाम लाग्ने सम्भावना बढेर गएको छ। पौडेलजी, जस्तो कि यो वर्षभन्दा अघिल्ला वर्षहरूमा चाहिँ हिउँदे वर्षा अत्यधिक हुने गरेको पाइएको थियो भने अघिल्लो वर्षको तुलनामा यस वर्ष कम्ता वर्षा भएको हो? निश्चय पनि यहाँले भनेको जस्तै अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्षको कुरा गर्दाखेरि यो माघ महिनासम्म 2-3 चोटि यस्तो खालको वर्षा भइसकेको थियो हिउँदे वर्षा। तर यो वर्ष चाहिँ लामो समय खडेरी र जस्तो रह्यो यो हिउँदको रूपमा, यो जुन जाडो याममा, जसले गर्दाखेरि कृषि क्षेत्र लगायत यो वातावरणको हिसाबले पनि अत्यन्त प्रदूषित रह्यो यो जाडो महिना। र कहिलेकाहीँ चाहिँ काठमाडौँ उपत्यका लगायत विगतका समयमा चाहिँ महिनामा हामीले पनि थाहा पायौँ जस्तो अत्यन्त तुवालो भएर होइन दिउँसो धुम्म अँध्यारो जस्तो भएको थियो। तराईमा पनि अत्यधिक चाहिँ यो बाक्लो हुस्सो कुहिरो लाग्यो। र अहिले चाहिँ भनौँ न सुदूरपश्चिममा मङ्सिरको अन्तिम साता पुसको पहिलो हप्तामा चाहिँ केही हिमपात भएको थियो भने बाँकी प्रदेशहरूमा चाहिँ सुक्खा जस्तै थियो, खालि जाडो मात्रै भएको थियो भने यो वर्षा चाहिँ काठमाडौँ उपत्यका लगायत पूर्वका क्षेत्रमा चाहिँ यो वर्षको हिउँदे वर्षाको रूपमा पहिलो वर्षा नै मान्नुपर्ने हुन्छ र थोरै धेरै भए पनि हिमपात भएको छ, वर्षा भएको छ, कृषि सबै क्षेत्रको लागि राम्रो मानिन्छ। यहाँले भनेको जस्तो गत वर्षको भन्दा यो वर्ष वर्षा चाहिँ कम भएको हो। हजुर, हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। सुभाष, हामीसँग वरिष्ठ मौसमविद वरुण पौडेल सम्पर्कमा रहनु भएको थियो। अहिले आज देशभर निकै नै परिवर्तन देखिएको मौसममा भोलि बिहानबाट सुधार आउने र क्रमिक रूपमा सुधार हुँदै जाने उहाँले बताउनु भएको छ। तराईको क्षेत्रमा भने मौसममा सुधार आउनका लागि अझै केही समय लाग्नेछ। वर्षा हिउँदयाममा यो पहिलो वर्षा भएको छ। यसले गर्दाखेरि हिमाली क्षेत्रमा हिमपात हुँदा त्यहाँका किसान हर्षित भएका छन्, किनभने हिउँदे बालीहरू चाहिँ सप्रेर जाने भनेर किसानहरू हर्षित भएका छन् भने यता तराई क्षेत्र लगायत अन्य क्षेत्रका किसानहरू पनि खेतीबालीमा सिँचाइ राम्रोसँग पुगेको भन्दै खुसी भएका छन्। अब बाँकी खबर। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बैतडीमा किशोरीको बलात्कारपछि हत्या गर्ने अपराधी तत्काल पत्ता लगाई कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। ट्विट गर्दै सभापति देउवाले घटनाबाट आफू मर्माहत भएको उल्लेख गर्दै घटनाको तत्काल अनुसन्धान गरी दोषीलाई हदैसम्मको कारबाही गर्न सरकारसँग आग्रह गरेका हुन्। उनले भट्टको आत्माको चिरशान्तिको कामना गर्दै परिवारजनमा समवेदना समेत प्रकट गरेका छन्। यसैबीच नेकपा दाहाल नेपाल समूहले बैतडी घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गरेको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले शनिबार शोक वक्तव्य जारी गर्दै घटनाले आफूहरू स्तब्ध भएको बताएका छन्। विगतमा निर्मला पन्तको अनुसन्धानमा जस्तो यो घटनामा गैर जिम्मेवार नबन्न सरकारसँग आग्रह गर्दै नेकपाले घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीमाथि कडा कारबाही गर्न माग गरेको छ। निर्मला पन्त घटनाको दोषी पत्ता नलाग्दै भएको यो घटनाले आम नागरिकलाई शान्ति सुरक्षा दिन राज्य संयन्त्र असफल भएको प्रमाणित भएको दाहाल नेपालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्ट बिहिबार साँझ घर नजिकैको जङ्गलमा मृत अवस्थामा फेला परेकी थिइन्। उनको बलात्कारपछि हत्या गरिएको स्थानीयको आरोप छ। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको बताउँदै आएको छ। बैतडीमा विद्यालयबाट घर फर्किँदै गरेकी किशोरीको बलात्कारपछि हत्या भएको छ। स्थानीय सनातन धर्ममावि 12 कक्षामा पढ्ने 17 वर्षीय किशोरीको बाटोमै बलात्कारपछि हत्या भएको स्थानीयले बताएका छन्। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्ट गत बुधबार विद्यालयबाट फर्किने क्रममा हराएकी थिइन्। सुरुमा कतै आफन्तको घरमा गएको आशंका गरिएकी उनको बिहिबार साँझ बाटो छेउमा शव फेला परेको हो। घटनास्थलमा फेला परेको शवको प्रकृति हेर्दा उनको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। तल्लो शरीरको लुगा फुकालिएको र गुप्ताङ्गबाट रगत बगिरहेको अवस्थामा उनको शव
फेला परेको हो। जबरजस्ती नै उसलाई चाहिँ रोडभन्दा तल लिएर आएको र ल्याउँदाखेरि बाटैमा चप्पल फुटिएको छ। आधो बाटोमा कति 20-25 मिटरमा चाहिँ चप्पल नै झरेको भेट्टायो र त्यसपछि आएर त्यो जुन ठाउँ चाहिँ अहिले पनि घटनास्थल छ त्यो ठाउँमा अब ब्लडहरू झरेको देखिया छ। 1 महिना अघि उपचार गर्न नसकेर बुबाको मृत्यु भएपछि घरको जिम्मा सबै बुढी आमा र उनको भागमा परेको थियो। छिमेकीहरूबाट ऋण लिएर तथा बाख्रा बेचेर पढाइ धानेकी भागरथीका एकमात्र दाइले कक्षा 10 मै पढाइ छोडेर रोजीरोटीका लागि भारत हिँडेका थिए। कमजोर आर्थिक अवस्था भए पनि पढाइलाई निरन्तरता दिइरहेकी भागरथीले बुधबार भने विद्यालयबाट घर पुग्नै नपाई प्राण त्याग गर्नु पर्यो। घर फर्किने बाटो छेउको बनमारा झाडीमा उनको अर्धनग्न मृत शरीर फेला परेपछि पुरै गाउँ त्रसित बनेको छ भने गाउँमा रुवाबासी चलेको छ। 4-5 बजीतिर एक केटाले भिडियो स्कुलबाट हुन्छ सब आयो चौखलालाई जानकारी गरे गएको छिटो नखाए लगी बेचो गरन्थि कसो भाबी नानला दया लाग्गेवाला नभएको त कर्जु मागन्थि आप तिर्लो भन्नुभयो। विद्यालयबाट घर फर्किने क्रममा बलात्कारपछि हत्या भएको आफन्तहरूले दाबी गरेका छन्। उनको शव फेला परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। बैतडीका प्रहरी प्रमुख नारायण अधिकारी सहित धनगढीबाट प्रहरीको तालिम प्राप्त कुकुर सहित घटनास्थल पुगेका छन् भने सिआइबीको टोली समेत बैतडी पुगेको छ। घटनापछि स्थानीयहरूले विरोध जुलुस निकालेका छन्। घटनास्थलमै विद्यार्थीहरूले प्रदर्शन गरेर दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। अपराधीलाई मेरो तर्फबाट फाँसी दिनुपर्छ जस्तालाई त्यस्तै ढिटालाई निस्तै गर्नुपर्छ। विद्यालयबाट घर फर्कँदै गर्दा उनको बलात्कारपछि हत्या भएको आफन्तहरूको दाबी छ। प्रहरीले भने यो विषयमा अनुसन्धान जारी रहेको जनाएको छ। घटनास्थल भन्दा केही पर उनको मोबाइल फेला परेको छ। भागरथीको शवसँगै उनका कपी र किताबको झोला पनि सँगै थियो, तर उनी अर्धनग्न अवस्थामा ती किताबहरू कहिल्यै छुन नसक्ने गरी यो संसारबाट बिदा भएकी थिइन्। लोकेश साउद, बैतडी। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले आज देशभर प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा संसद विघटन गरेको भन्दै कांग्रेसले तेस्रो चरणको आन्दोलन अन्तर्गत आज 77 वटै जिल्लामा शुभेच्छुक संस्थाहरूको सहभागितामा मौन प्रदर्शन गरेको हो। न्यूनतम पारिश्रमिक लागू गर। वर्तमान सरकारमा अमान्य भ्रष्टाचार। काठमाडौँमा कांग्रेसले मानव साङ्लो बनाएर टुँडीखेल घेराउ गरेको छ। सरकारको असंवैधानिक कदमका विरुद्ध आफूहरूको आन्दोलन जारी रहने कांग्रेसले जनाएको छ। भर्खरै चाहिँ यो केपी ओली सरकारले गर्दामा हामी यस्तो गरेर फिल्ममा निस्क्नु पर्यो। जस्तो संविधान सभालाई चाहिँ विघटन गरेपछि हामीले अब यिनको चरित्र देखेर अब हामी सधैँ यसरी फिल्ममा बस्नु पर्यो हुनाले हामी आज आन्दोलन गरेको। चरणबद्ध कांग्रेसले आन्दोलन गर्दै आएको छ। त्यस अन्तर्गत आज नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन लयरहरू सबै सडकमा छौँ हामीहरू। यो ओलीले नगर्नु हुने काम गर्नु भएको छ। नेपालको संविधानलाई उल्लङ्घन गर्दै, संवैधानिक सर्वोच्चतालाई उल्लङ्घन गर्दै प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकारै छैन अहिले। त्यसैले गर्दाखेरि अहिले जुन अदालतमा मुद्दा चलिरहेको छ आउँछ यो ढुक्क भयो हुन्छ र ओलीले जे भनेका छन् त्यो गलत हुन्छ। कांग्रेसले दोस्रो चरणमा पुस 13 गते 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको थियो। पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा तथा माघ 3 गते 753 स्थानीय तहमा विरोध प्रदर्शन गरेको थियो। प्रतिनिधि सभा विघटनको विरोधमा बृहत नागरिक आन्दोलन समूहले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्।
शनिबार काठमाडौँको माइतीघरमा समूहले गरेको प्रदर्शनमा चिकित्सा शिक्षा सुधार अभियन्ता गोविन्द केसी सहितका अगुवाको सहभागिता थियो। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नागरिक अभियन्ताले लगातार विरोधको कार्यक्रम गर्दै आएका छन्। ओलीको कदम प्रतिगमनकारी भएको भन्दै नसचिएसम्म प्रदर्शन जारी रहने प्रदर्शनमा सहभागीले बताएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2794 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 57 जना पुरुष र 42 जना महिलामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,71,806 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 66 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 48, ललितपुरमा 13 र भक्तपुरमा 5 जना संक्रमित थपिएका हुन्। त्यस्तै प्रदेश 1 मा 4, प्रदेश 2 मा 2, बागमती प्रदेशमा 77, गण्डकी प्रदेशमा 7 जनामा संक्रमण देखिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 5, सुदूरपश्चिम प्रदेशमा 4 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा थप 248 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,67,812 पुगेको छ। नेपालमा संक्रमित भएका मध्ये 98.5% निको भएका छन्। कोरोनाको कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 2035 पुगेको छ। नेपालमा मृत्युदर 0.8 रहेको छ। हाल 1959 जना आइसोलेसनमा रहेका छन्। तीमध्ये 927 जना संस्थागत र 1032 जना होम आइसोलेसनमा रहेका छन्। 61 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हालसम्म कोरोना संक्रमणको पहिचानको लागि 20,91,166 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। भएका छन्। वैज्ञानिक भाडा दर कायम गर्न माग गर्दै व्यवसायीले शनिबार आफ्ना ट्याक्सी सहित र्याली निकालेका छन्। बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गरिनुपर्ने लगायतका माग पनि व्यवसायीहरूले राखेका छन्। जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनको लागि पनि यी निर्णय जुन खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा र्याली सुरु गरेको हो। हाम्रो उद्देश्यहरू भनेको वैज्ञानिक भाडा दर पनि हो। त्यसपछि कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन। सार्वजनिक गाडी ट्याक्सी मात्र होइन कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ। व्यवसायीहरूले गैर कानुनी रूपमा टुटल र पठाउ सञ्चालन गरेको भन्दै आपत्ति समेत जनाएका छन्। निजी सवारी साधनले भाडा लिए यात्रु ओसार पसार गरेको भन्दै त्यसलाई तत्काल बन्द गराउनु पर्ने उनीहरूको माग छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँको उपत्यकामा विभिन्न स्थानबाट र्याली निकाली माइतीघर मण्डलामा भेला भएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले सुकुम्बासीहरूको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको बताएकी छन्। शनिबार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा मन्त्री तुम्बा हाङफेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिने तयारी गरिरहेको बताएकी छन्। सरकारको आतुरतालाई व्यवहारमा उतार्नको निम्ति भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहल कदमी लिनुपर्ने उनको भनाइ थियो। बसोबास गरिरहेका जनताका हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ। केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँले समन्वय गर्नुहुन्छ। त्यो समस्या कसरी फोकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ र तपाईहरूले आफ्नो काम
मेरो जिम्मेवारी हो, सरकारले दिएको जिम्मेवारी हो, मैले काम गर्छु भनेर भन्नु होला। मन्त्री तुम्बा हाङफेले सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूलाई नियमन गर्न सुझाव दिइन्। यसका साथै आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा हाङफेले समयमै सचेत रहन आग्रह समेत गरिन्। पहिचान गर्ने जिम्मेवारी पनि तपाईको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईको ड्युटी थियो। यदि कसैले मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले पैसा लिन खोज्यो भने, मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले तपाईलाई उक्साहटमा ल्याइदियो भने, अर्थात् यो यसो गर्यो भने केही पैसा प्राप्त हुन्छ भन्ने यदि कसैको मनमा छ भने त्यो मनबाट निकाल्दिने। मन्त्री तुम्बा हाङफेले आयोगका पदाधिकारीहरूलाई स्थानीय तहले गरेका कामको नियमनका साथै निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न निर्देशन समेत दिएकी छन्। अर्थमन्त्री एवं नेकपा ओली समूहका नेता विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभा विघटन मुलुकलाई स्थिरतातर्फ लैजानका लागि चालिएको कदम भएको बताएका छन्। पेशागत महासङ्घ नेपालको राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले प्रतिनिधि सभा विघटन मुलुकलाई स्थिरतातर्फ लैजानका लागि चालिएको कदम भएको भन्दै जनता पनि निर्वाचनको पक्षमा रहेको दाबी गरेका छन्। उनले निर्वाचनका लागि सरकारले आवश्यक सम्पूर्ण तयारी गरिरहेको समेत बताए। 2/3 आफ्नै सरकारलाई टिकाएर सामाजिक न्याय, समानता र समाजवादको आधार निर्माण गर्ने अवसर पार्टीभित्रका केही नेताका कारण गुमेको उनको भनाइ छ। विकास, समृद्धि, सामाजिक न्याय र समाजवाद सुनिश्चित गर्ने, त्यसका निम्ति बलियो आधार निर्माण गर्ने एउटा अवसर थियो। तर त्यो अवसर केही निश्चित नेताहरूको जङ्गली महत्त्वाकांक्षाका कारणले गर्दा पुरा हुन सकेन। अब हामी नयाँ ढङ्गले कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुक अगाडि बढ्ने नयाँ अवसरतर्फ अग्रसर भइरहेका छौँ। कार्यक्रममा महासङ्घले 275 सदस्यीय 7औं महाधिवेशन आयोजक कमिटी समेत गठन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारिता क्षेत्रका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। शनिबार नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको 22औं साधारण सभाको उद्घाटन गर्दै उनले आफ्नै पालामा दीर्घकालीन रूपमा पत्रकारको समस्याको समाधान गर्ने बताएका हुन्। मन्त्री गुरुङले पत्रकार समाज रूपान्तरणको मुख्य अङ्ग भएकाले रचनात्मक तरिकाबाट जिम्मेवारीपूर्वक काम गर्नुपर्ने बताए। उनले पत्रकारले हक अधिकार स्थापित गर्नका लागि आन्दोलन गर्नुपर्ने अवस्थाको कानुनी रूपमा नै अन्त्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उहाँहरूको जिन्दगीमै बाँच्नको निम्ति धौधौ परिरहेको छ अनि उहाँहरूको बिमारी भएको छ, हस्पिटल उपचार गरिरहेको छैन। यस्तो परिस्थितिमा नेपाल सरकारले तपाईहरुले त्यो प्रस्ताव ल्याउनुस्। मैले त्यो प्रस्ताव लिनुको निम्ति पनि आह्वान गर्न चाहन्छु। यो आर्थिक वर्षको अहिले रनिङ आर्थिक वर्षमै पनि हामी त्यो कुरोको सम्बोधन गर्न नेपाल सरकार तयार छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाले पत्रकार उपचार कोषका लागि जिल्ला शाखालाई 15 लाख रुपैयाँको चेक हस्तान्तरण गरेको छ। कार्यक्रममा विभिन्न क्षेत्रमा कलम चलाएका अग्रज पत्रकारहरूलाई पुरस्कार वितरण एवं सम्मान गरिएको थियो। भारतसँग जोडिएको बैतडीको झोलाघाट नाका 10 महिनापछि नियमित रूपमा सञ्चालनमा आएको छ। नेपाल सरकारले नाका सञ्चालन गर्ने निर्णय अनुसार नै नाका सञ्चालन सुरु गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। सरकारले यसअघि गत शुक्रबारदेखि नै बैतडी सहित देशका 30 वटा नाका सञ्चालन गर्ने निर्णय गरेको थियो। तर भारतीय पक्षको ढिलाइको कारण 1 हप्तापछि मात्रै नाका सञ्चालनमा आएको छ। नाकामा आवत जावत गर्दा स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्नेछ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न नेपाल सरकारले गत चैतदेखि नै अन्तर्राष्ट्रिय नाका बन्द गरेको थियो। लामो समयपछि नाका खुल्दा सीमावर्ती झोलाघाट बजारका व्यापारी खुसी भएका छन्। जिल्लामा रहेका सामाजिक सङ्घ संस्थाको नियमित रूपमा रक्तदान गर्ने क्रम अगाडि बढेपछि बागलुङमा दुर्घटना तथा विभिन्न रोगका बिरामीलाई सहज हुन थालेको छ। विभिन्न रोगको उपचार तथा शल्यक्रिया गर्दा दुर्घटना तथा महिलाको प्रसुतिको बेला रगतको अभावले कुनै पनि बिरामीको
अकालमा मृत्यु हुनुपर्ने समस्या न्यूनीकरण भएको हो। नेपाल रेड क्रस सोसाइटी बागलुङले स्थापना गरेको रक्त सञ्चार केन्द्र बागलुङमा रक्तदान गर्ने सङ्घ संस्था बढेपछि धौलागिरी अस्पताल बागलुङमा उपचारको लागि आउने बिरामीहरूलाई चाहिने रगत सहज रूपमा उपलब्ध हुन थालेको छ। रक्त सञ्चार केन्द्रको सहयोगमा रगतको अभावमा कुनै पनि बिरामीको अकालमा मृत्यु हुन परेको छैन। रगत अभावका कारण कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भनेर जिल्लामा विभिन्न सङ्घ संस्थाले स्थापना दिवस तथा पर्वहरूमा रक्तदान गर्दै आएका कारण बागलुङमा रगतको कमी नभएको धौलागिरी अस्पताल बागलुङले जनाएको छ। हामीलाई जहिले पनि रगतको अभाव हुँदाखेरि सम्बन्धित डोनेसन ब्लड दाताहरू रक्तदाताहरूलाई चाहिँ बोलाएर तत्काल लिएर त्यसपछि बिरामीलाई उपचार गर्न पर्ने अवस्था भइरहेको सन्दर्भमा अहिले जुन ब्लड डोनेसन मार्फत रगतहरू आउँदा बिरामीहरूलाई चाहिँ केही समय कुरेर रगत लिन पर्ने अवस्थाको चाहिँ अन्त्य भइरहेको अवस्था छ। रक्त सञ्चार केन्द्र बागलुङमा 2076 श्रावणदेखि 2077 असार मसान्तसम्म 257 युनिट रगत सङ्कलन भएकोमा 131 युनिट धौलागिरी अस्पताल बागलुङका बिरामीको उपचारमा प्रयोग भएको, बाँकी 126 युनिट पोखरा पठाइएको थियो। 2077 श्रावणदेखि हालसम्म 480 युनिट रगत सङ्कलन भएकोमा 237 युनिट धौलागिरी अस्पतालमा प्रयोग भएको छ। अस्पतालमा डायलासिस गर्नुपर्ने बिरामी बढेपछि रगतको खपत समेत बढेको छ। अहिले चाहिँ यो डायलासिसले गर्दाखेरि अहिले त यो वर्ष चाहिँ एकदम बढेको छ। पहिलाको वर्षमा चाहिँ हामीले धेरै हैन 257 युनिट हामीले चाहिँ टोटल कलेक्सन गरेका थियौँ र टोटल सप्लाईमा चाहिँ 131 सप्लाई गरेका थियौँ। बागलुङबाट रगत पठाए बापत क्षेत्रीय रक्त सञ्चार केन्द्र पोखराबाट रगत सङ्कलन गर्ने खाली ब्याग दिने गरेको रक्त सञ्चार केन्द्र बागलुङले जनाएको छ। कुनै पनि बिरामी रगतको अभावमा मृत्यु हुन नपरोस् भनेर रक्त सञ्चारसँग समन्वय गरेर विभिन्न समयमा रक्तदान कार्यक्रम गर्ने गरिएको सहयोगदाताहरू बताउँछन्। कुनै पनि चाहिँ बिरामीहरू चाहिँ रगतको कारणले आफ्नो चाहिँ जीवन गुमाउन नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यो रक्तदान कार्यक्रम गरेर अरू साथीहरूलाई पनि एकदम उत्साह गरेको छ र यो कार्यक्रमले यो मलाई लाग्छ धेरै लाभ हुनेछ र कुनै पनि बिरामीहरूले रगतको अभावबाट खलिनु पर्ने आवश्यक रहनु जस्तो लाग्दछ। ब्लडको कमीले गर्दाखेरि उनीहरूलाई आवश्यकता परेको बेलामा यो ब्लडको कमीले गर्दाखेरि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले हामीले ब्लड डोनेसन गर्नको लागि धौलागिरी अस्पताल बागलुङमा नियमित रूपमा मृगौला रोगीहरूको डायलासिस सेवा सुरु गरेपछि अस्पतालमा रगतको खपत हुने गरेको छ। नेपाल रेड क्रस सोसाइटीले स्थापना गरेको रक्त सञ्चार केन्द्रको सक्रियता बढेपछि बागलुङमा रगतको अभाव हुन छाडेको छ। बागलुङमा ओ पोजिटिभ र ए पोजिटिभ रक्त समूहको रगत नै बढी खपत हुने गरेको देखिन्छ। बागलुङ जिल्लामा एबी पोजिटिभ रगतको भने कमी देखिन्छ। नेपालको राजधानी लगायत शहरी क्षेत्रमा रगतको अभाव भइरहेको बेला गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङबाट भने पोखरा रगत पठाउने गरिएको छ। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा अल्पमतमा परेपछि केपी ओलीले लोकतन्त्रको हत्या गरेको आरोप लगाएका छन्। आज मिडिया अलायन्ससँग भएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले पार्टीदेखि संसदसम्म कहीँ कतै बहुमत नपुग्ने भएपछि ओलीले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालेको आरोप लगाएका हुन्। उनले अहिलेको लडाईँ लोकतन्त्र, निरङ्कुशता, सत्य र असत्य, अग्रगमन र प्रतिगमनको बीचको सङ्घर्ष भएको बताए। तर लोकतन्त्रको हत्या भयो, संविधानको हत्या भयो, शान्तिको हत्या भयो भने हामी नगएर के गर्ने? जनता त त्यो त सहन सक्ने स्थिति त छैन। कोही न कोही एक्सट्रिमिजम दक्षिणपन्थीतिरको दक्षिणपन्थी अतिवाद पनि हुन्छ, खालि वामपन्थी अतिवाद मात्रै हुन्छ भन्ने होइन। दक्षिणपन्थी अतिवादले टाउको उठाउनेर तपाईँ हामीलाई चाहिँ सताउने या वामपन्थी अतिवादले टाउको उठाउनेर सताउने।
अध्यक्ष दाहालले सञ्चार उद्योगलाई व्यावसायिक बनाउनु पर्ने विषय आफूहरू सहमत रहेको उल्लेख गर्दै सहयोग गर्ने आश्वासन दिए। हाम्रो सहमति सिस्टममा जानु पर्यो भन्ने कुरामा उद्योगको रूपमा मिडिया जानुपर्छ। अब 1 खरबभन्दा बढीको लगानी भएको यो क्षेत्रलाई राज्यले उद्योगको रूपमा लानुपर्छ भन्ने पनि हामी तयार। यो तपाईँहरूले ठान्नु होला फेरि यो अहिले बाहिर गयो भनेर हामीले जे भनेका छौँ त्यो चाहिँ गरेका छौँ। फेरि हामी गर्छौँ भने पार्लियामेन्टमा भएका पार्टीहरूको। कार्यक्रममा अर्का अध्यक्ष माधव नेपालले ओलीको अधिनायकवाद विरुद्ध हातेमालो गर्दै आन्दोलनमा जान तयार भएको बताए। प्रजातन्त्र र लोकतन्त्र रक्षाको लागि ओलीको कदम विरुद्ध संयुक्त आन्दोलनमा जानुपर्नेमा उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताए। कसैको सुझाव पनि सुन्ने उहाँमा बानी छैन। आलोचना सुन्ने बित्तिकै उहाँ आक्रामक भइहाल्नुहुन्छ। उहाँको आलोचना कसैले गर्यो भने उहाँलाई मन पर्दैन। त्यसैले मैले भनिरहेको छु उहाँमा प्रशंसा सुन्ने बानी विकसित भयो र त्यो बानीले उहाँलाई बिगार्दै लग्यो। र तपाईँले सुरुदेखि हेर्नुहोस्, ट्रेन हेर्दै जानुहोस्, कहिले पनि हामी प्रधानमन्त्री भयौँ तर इन्टेलिजेन्स पनि आफ्नै हातमा, हुँदा सम्पत्ति सूत्र पनि आफ्नै हातमा। आफूहरू सबै किसिमका निरङ्कुशताको विरुद्ध रहेको बताउँदै नेपालले आत्मप्रशंसामा रमाउने बानीले ओलीलाई बिगार्दै लगेको पनि बताए। गैर कानुनी रूपमा बालबालिकालाई श्रममा लगाउने निर्माण व्यवसायीसँग पूर्वाधार कार्यालय पर्वतले स्पष्टीकरण सोध्न थालेको छ। एबी न्यूज खबरले बाल श्रमिकहरू प्रयोग गरिएको खबर प्रसारण गरेपछि कार्यालयले स्पष्टीकरण सोध्न थालेको हो। 11 वर्षदेखि 15 वर्षका बालबालिकालाई काममा लगाइएको पाएपछि कार्यालयले अनुगमन गरेर कारवाही प्रक्रिया अगाडि बढाएको हो। यहाँले जुन विषयवस्तु उजागर गर्नुभयो, हामीले त्यहाँ निर्माण व्यवसायीसँग पनि सम्पर्क गऱ्यौँ होइन, हामीले प्रयोग गरेका छैनौँ, गरेको पनि हटाइसक्यौँ भन्ने खालको जुन कुरा गर्नुभएको छ त्यसलाई हामी हेर्छौँ। यहाँले यो विषयवस्तु उठाउनु भएपछि उजागर गर्नुभएपछि त्यसलाई हामीले हेर्छौँ, त्यसलाई बुझ्छौँ। त्यसपछि के छ उनीहरूलाई गर्नुपर्ने कानुनी कारवाही भने त त्यो अब सरकारी निकाय भनेको सरकारी नीति नियम अनुसार नै चल्ने हो, त्यसलाई फलो गर्दैन भनेर त भन्नै मिलेन सर। पुल तथा अन्य पूर्वाधार निर्माणमा बालबालिका प्रयोग भएको बारे अनुगमन गरी कारवाही थालेको छ। कार्यालयका अनुसार फेवा कन्स्ट्रक्सन र हिमजुङ ठोकर लगायतका ठेकदार कम्पनीले बालश्रम प्रयोग गरेको देखिएको छ। जनप्रतिनिधिले भने बालश्रमबारे पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारी कार्यालयले चासो नदिएको गुनासो गरेका छन्। जुन योजनाहरू भएको छन् तिनमा तपाईँले देख्नुभयो, मैले पनि देखेको छु। उनीहरू हामीले भनेर टेरे आएनन्। अब के गर्ने, अब बालबालिकालाई अब त्यो पठाउने बाबा आमा पनि कमजोरै हुन्, अब लिएर आउने ठेकदार पनि कमजोर हो। मैले अस्ति मात्रै नि भनेको थिएँ, अस्ति आउँदा पनि उसँग मैले पठाइहाल्छु भन्थ्यो, तर आज त आउँदा देखिनँ मैले। आज केसँग अब घरै जाँदा हेरिन्छ के अरे, अब सिमेन्ट मोल्सिनेदेखि लिएर गिटी बोकाउने होइन, ढुङ्गा समेल्ने त्यस्ता काममा प्रयोग गरेको देखेर मलाई पनि मन खाछ। गत हप्ता एबी न्यूज खबर मार्फत बालबालिकालाई सरकारी निकायकै पूर्वाधार निर्माणमा सस्तो श्रमिकको रूपमा प्रयोग भइरहेको खबर प्रसारण गरिएको थियो। पूर्वाधार कार्यालय मार्फत ठेक्का आह्वान गरिएका 2 दर्जनभन्दा बढी सडक निर्माण धमाधम भइरहेको छ। अबको पालो एफिनिस एट स्पोर्ट्सको। राष्ट्रिय महिला लिगमा रश्मि घिसिङको 4 गोलमा नेपाली सेनाले चौधण्डे गढी नगरपालिकालाई 9-0 फराकिलो अन्तरले पराजित गरेको छ। जेसँगै सेनाले लिडर एपीएफसँगको दूरी 2 अङ्कमा झारेको छ। एपीएफले नेपाली सेनाले भन्दा 1 खेल कम खेलेको छ। आज भएको दोस्रो लेगको पहिलो खेलमा कमजोर चौधण्डे गढी विरुद्ध सेनाले गोलको बर्सात नै गरेको छ। पहिलो लिगमा अङ्कको खाता खोल्न नसकेको चौधण्डीले यो खेलमा 4 भारतीय खेलाडीलाई उतार्यो। प्रदर्शनमा केही सुधार देखिए पनि हारबाट भने जोगिएन। सेनाले पहिलो हाफमा 3 र दोस्रो हाफमा 6 गोल गर्यो। रश्मि घिसिङले ह्याट्रिक सहित 4 गोल गरिन् भने शर्मिला थापाले 2 तथा भुजुङ्गा राई र अञ्जली वापुवाले 1-1 गोल गरे। 1 गोल भने चौधण्डी गढीबाट उपहार पाएको थियो।
यो जितसँगै नेपाली सेनाले 7 खेलबाट 16 अङ्क बनाएको छ। सेना लिगको दोस्रो स्थानमा कायमै रहेको छ। 6 खेल खेलेको लिडर एपीएफसँग 18 अङ्क रहेको छ। चौधण्डे गढीको यो लगातार 7औं हार हो। अङ्कको खाता खोल्न नसकेको चौधण्डे गढीले 7 खेलमा मात्र 1 गोल गरेको छ भने 72 गोल खाइसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आजबाट बन्द प्रशिक्षण सुरु गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि प्रशिक्षण थालिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणमा 32 खेलाडीलाई बोलाएको छ। विवेक यादव, अर्जुन कुमार, अनुज चुनारा र खड्क बोहरा पहिलो पटक टोलीमा परेका छन्। त्यस्तै पृथु बास्कोटा, कृष्ण कार्की, सौरभ खनाल, साहब आलम र आसिफ शेखले टिममा पुनरागमन गरेका छन्। क्यानले प्रधानमन्त्री कप राष्ट्रिय 1 दिवसीय क्रिकेट प्रतियोगिता प्रदर्शनलाई आधार मानेर खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। नेपालले चैत्र 6 देखि 15 सम्म ओमानमा त्रिकोणात्मक 1 दिवसीय सिरिज खेल्नेछ। आइसिसी वर्ल्ड कप सुपर लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीच 1 दिवसीय त्रिकोणात्मक सिरिज हुनेछ। लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा यथावत छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा न्यून चापीय प्रणालीको प्रभावले तराईका जिल्लामा हुस्सो र कुहिरो लाग्दा देशभरका अधिकांश स्थानमा वर्षा भयो। आज राति पनि देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भई पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।